यो भिडियोमा हामी प्यारामिटरको बारेमा कुरा गर्छौँ. फङ्सन्समा भित्रपट्टि हुने कुरा भनेको प्यारामिटर भन्थ्यो मैले चाहिँ. फङ्सन कलको भित्र डिफाइन्ड हुने अथवा डिक्लेरेसनको भित्र जे हामीले राख्छौँ त्यो चाहिँ प्यारामिटर हो. त्यसको लागि एउटा फङ्सन हेरौँ. कस्तो फङ्सन भन्यो भने सपोज पिज्जाकै हेरौँ न भनेपछि मसँग मलाई एउटा फङ्सन चाहियो जुनले चाहिँ मलाई नेट पिज्जाहरू मैले कतै किने भने होइन त्यसको रेट अनुसार त्यसको टोटल भन्नुहोस् कि यति पैसा पऱ्यो भन्नुहोस् कि भनेपछि एउटा पिज्जा प्राइस हुन्छ फङ्सन भनौँ. अनि पिज्जा प्राइसले चाहिँ प्यारामिटरहरू के के लिन्छ नम्बर अफ पिज्जा लिएला होइन अनि अर्को रेट लिएला एउटाको युनिट प्राइस भनौँ. अनि मलाई रिटर्न गर्नु पऱ्यो. रिटर्न गर्दाखेरि चाहिँ के भन्छ पिज्जाको नेट रिटर्न गरोस् न भनेपछि कन्सोल लग गर्दा चाहिँ नेट रिटर्न गरोस् त्यसले. तर नेट मैले लेखेको छैन भनेपछि नेट बनाउनुको चाहिँ नेट भनेको चाहिँ यो नम्बरलाई मैले प्राइसले मल्टिप्लाई गरिदिएँ भने कति पैसा पऱ्यो त्यो आइहाल्छ है लेट भन्यो. अब के हुन्छ भने मैले यसमा दुईवटा प्यारामिटर पास गर्न मिल्छ. यहाँ दुईवटा प्यारामिटर छ होइन. दुईवटा प्यारामिटर लिन्छ यो फङ्सनले. एउटा चाहिँ नम्बर हो एउटा चाहिँ युनिट प्राइस हो भनेपछि एउटा नम्बर हो एउटा युनिट प्राइस हो. अनि त्यो दुइटैलाई मल्टिप्लाई गरेर मैले अर्को भ्यारिएबलमा स्टोर गर्छु नेट. अनि त्यो भ्यारिएबललाई कन्सोल लग गरिरहेको छु भनेको जति बेला पनि यो फङ्सन रन हुन्छ नि त्यतिखेर चाहिँ यसले मलाई दुइटाको प्रडक्ट दिँदो रहेछ कि सिम्पल होइन. जस्तो मैले 3 भने अनि अर्को यतातिर 450 भने भनेपछि तिनवटा पिज्जा किनेको अनि 450 रुपियाँ तिरेर भने नि अनि एउटाको लागि 450 रुपियाँ हो भने चाहिँ अब कति हुन्छ त नि त्यो भ्याल्यु त्यो हेर्न खोजिरहेको छु भनेपछि मैले सेभ गरेँ अनि रन गरेँ. मसँग कोड रनर एक्सटेन्सन छ है मैले भनेको थिएँ 1350 भनेपछि मिल्यो है 900 1350 छ भनेपछि यसरी हामीले एउटा फङ्सन चाहिँ बनायौँ. हामीले हेर्न खोजेको चाहिँ यसमा प्यारामिटरहरू के के पास गर्नु मिल्छ भनेर हेरिरहेको थिएँ मैले. यो फङ्सनमा हामीले यो प्यारामिटर हो नि है यो दुइटा प्यारामिटर हो यसको. अनि हामीले यो फङ्सनलाई जे दिएर बोलाएछौँ नि कल गरेछौँ त्यो चाहिँ आर्गुमेन्ट हो भनेको. यो पिज्जा प्राइसमा हामीले राखिरहेको चाहिँ आर्गुमेन्ट हो. यो चाहिँ आर्गुमेन्ट हो त्यो 3 र 450 भनेको चाहिँ आर्गुमेन्ट हो. माथि नम्बर र युनिट प्राइस भनेको चाहिँ प्यारामिटर हो त्यो कुरा छ. अनि मैले माथि भनिरहेको छु नि होइन यो माथि मैले आफैले भनेको कुरालाई इम्प्लिसिट प्यारामिटर एक्सप्लिसिट भन्छ है एक्सप्लिसिट प्यारामिटर आफैले के भनेर डिफाइन भनेर त्यहाँ राखेछ भने चाहिँ एक्सप्लिसिट भन्ने यस्तो खाले नम्बर एउटा एक्सप्लिसिट प्यारामिटर हो. त्यस्तै युनिट प्राइस एउटा एक्सप्लिसिट प्यारामिटर हो. त्यस्तै कहिलेकाहीँ नभनिकन पनि लिन्छ कि कहिलेकाहीँ भन्नाले जतिखेरि लिन्छ है. जस्तो यो फङ्सन भयो पिज्जा प्राइस. अब यहाँ हामीले नदेखेको कुरा छ कि नै भनेर चेक गर्न खोजेको कि मैले. जस्तो यो रन त भयो ठिकै छ होइन अथवा अहिले केही रन नगरौँ. सपोज मलाई चाहिँ यो फङ्सनको भित्रपट्टि के भन्छ के छ भनेर हेर्न मन लाग्यो कि कन्सोल लग गरौँ अनि दिस भनेर लेख. दिस भन्ने त हामीले पास गरेको होइन नि त जे छ कि नै भनेर हेर्न खोजेँ. अनि कन्सोल लग भनेर आर्गुमेन्ट्स भनेर हेर्न खोजेँ. यो दुइटा नि प्यारामिटर है हामीले डिफाइन गरेको होइन यहाँ जे होस् हामीले आफूले भने होइन तर फङ्सनले आफैले यो दुइटा लिएको हुन्छ है. अब रन गरेर हेरौँ यो रन गर्नको लागि चाहिँ त्यही एउटा फङ्सन कल गरौँ पिज्जा प्राइस दिएर है. अनि त्यसपछि 430 यस्तै केही अनि मैले यसलाई रन गरेँ. अनि रन गरेँ अनि यहाँ देखाउँछु तल यस्तरी भनेपछि यहाँबाट है 1720 आ यो भनेको चाहिँ मैले कन्सोल लग गर्दाखेरि त्यहाँको त्यो के भन्छ नेट प्राइसलाई आउटपुट गरेको. सुरुमा चाहिँ यो नेट आउटपुट भएको है. नेट भनेको यो मल्टिप्लाई गरेर दिइरहेको छ. यो 4 × 430 मल्टिप्लाई गरेर दिएको. अनि त्यसपछि अर्को दिएको भनेको चाहिँ यहाँ भनेको छ रिफरेन्स यो अब्जेक्ट ग्लोबल अनि ग्लोबल भनेर यस्तरी दिइरहेछ है. यो के देखाएको भने चाहिँ हामीलाई यो दिसको लागि देखाएको हो कि यो चाहिँ दिस भन्ने प्यारामिटर चाहिँ यो अब्जेक्टसँग टाँसिएको हुन्छ. यहाँ अब्जेक्ट छैन नि त फङ्सन मात्रै छ भनेपछि यो ग्लोबल स्कोपमा विन्डो अब्जेक्टसँग टाँसिएको हुन्छ कि त्यही कुरा हो. अनि त्यसपछि अनि अर्को लास्टको आर्गुमेन्ट्स भनेको छ. अनि आर्गुमेन्ट्स भनेको चाहिँ हामीले के पास गरिरहेछौँ त नि भनेर देखाइरहेको है. यो चाहिँ एरे जस्तै जस्तै छ तर एरे होइन है यो चाहिँ. अनि यो 0 इन्डेक्समा 4 छ 1 इन्डेक्समा यो छ भनेर देखाएको त्यही कुरा हो. जे यसरी आफै जुन जुन लिन्छ नि यस्तोलाई चाहिँ हामीले इम्प्लिसिट प्यारामिटर भन्छौँ है. इम्प्लिसिट प्यारामिटर के गर्न मिल्छ भनेर चाहिँ हामीले अर्को भिडियोमा हेर्छौँ. त्यसको चाहिँ पछि अर्को भिडियोमा हेर्छौँ तर छ भनेर बुझ्नु पऱ्यो. भनेपछि फङ्सनले
प्यारामिटरहरू लिन्छ, त्यो प्यारामिटरहरू चाहिँ हामीले आफैले डिफाइन गर्न नि मिल्छ, हामीले आफैले भन्यौँ भने चाहिँ एक्सप्लिसिट प्यारामिटर हो, अनि जुन प्यारामिटरहरू हामीले डिफाइन नगरिकन आफै फङ्सनले जानेर बुझेर लिन्छ त्यस्तोहरू भनेको इम्प्लिसिट प्यारामिटर हो। अब यसपछि अर्को कुरातिर जाउँ, जस्तो प्यारामिटरहरू पनि के राख्नु मिल्छ, आर्गुमेन्टहरू के राख्नु मिल्छ तिर, त्यसको लागि चाहिँ मैले कमेन्टहरू सबै फालेँ है यसलाई। अनि मैले के गर्नु खोजिरहेको छु भने जस्तो यहाँ योपालि चाहिँ मैले दुईवटा दिइरहेको छु नि आर्गुमेन्ट पास गरिरहेको छु, सपोज मैले आर्गुमेन्ट पास नै गरेन कि के हुन्छ होला जे हेरौँ, मैले आर्गुमेन्ट पास नै गरिनँ भने चाहिँ यहाँ तल हजुर तल यो फालिदिउँ है, हामीलाई अब दिसो यो आर्गुमेन्ट यो दुइटा चाहिएन, मैले यो फाल्नु खोजेँ अनि फेरि रन गरौँ। अब चाहिँ पिज्जाको प्राइस मात्रै आउनुपर्ने यहाँ एन एन भनेछ, यस्तो किन आयो भने नि मैले यहाँ केही डिफाइन नै गरेको छैन नि त, अब कमसेकम एउटा मात्रै होस् के अरे केही भ्यालु मैले पास गरेको छैन भने एउटा भ्यालु आफै रोज जस्तो नम्बरको एउटा डिफल्ट भ्याल्यु होस् होइन, युनिट प्राइसको डिफल्ट भ्याल्यु होस्, त्यस्तो गर्नु पऱ्यो अरे कि मलाई भन्छ, त्यस्तो कसरी गर्नु मिल्छ भन्यो भने चाहिँ यहीँ नम्बर इक्वल्स टु वान भनिदिउँ न, एउटा अरू केही भ्याल्यु पास गरेन भने चाहिँ यहाँ एउटा भ्याल्यु यो सुरुको भ्याल्यु मैले यसलाई दिएको भ्याल्यु चाहिँ यसले एक्सेप्ट गर्छ होइन, जस्तो यही कुरालाई अब मैले फेरि रन गरेँ भने चाहिँ अब के आउँछ भनेर हेरौँ, 300 आउँदो रहेछ है, यो चाहिँ डिफल्ट भयो। अब मैले अरू केही पास गरिदियो भने चाहिँ त्यो माथि भएकोलाई ओभरराइड गर्छ कि त्यो भ्याल्युहरूलाई, हेरौँ मैले रन गरिरहेको छु अनि त्यसपछि 400 आइरहेछ, माथिको भ्याल्यु चाहिँ अरू केही नदिएको केसमा है, यस्तोलाई अनि हामीले डिफल्ट प्यारामिटर भन्छौँ, केही दिएन भने चाहिँ त्यो रन हुन्छ, त्यो दिने एउटा तरिका यो त्यो भयो है, हामीले सिधै त्यो फङ्सनको यो एक्सप्रेसनको भित्रपट्टि लगेर हामीले हाल्न मिल्छ एउटा तरिका भनेको, अनि अर्को तरिका भनेको चाहिँ मैले इफ पनि भन्न मिल्छ है, जस्तो यहाँ मैले यहाँ चाहिँ सपोज डिफाइन गरेन अरे, यहाँ अगाडि भन्न मन लागेन मलाई, अलिक कोड लेख्न मन लाग्यो होइन, त्यस्तो छ भने चाहिँ म यहाँभित्र गएर इफ भनेर अनि त्यसपछि एउटा ब्लक बनाउनु मिल्छ, इफ नम्बर इक्वल्स टु अनडिफाइन्ड भनौँ न, यस्तो गऱ्यो भने भएन, इफ नम्बर इज टु अनडिफाइन्ड, अनडिफाइन्ड छ भने के गर्ने भने चाहिँ नम्बरको के एउटा भ्यालु पुट गरिदिउँ न, नम्बर इक्वल्स टु वान, यस्तो गर्न मिल्छ कि, अनि त्यस्तै यस्तो फेरि रेट त्यो युनिट प्राइसको लागि नि गर्नु पऱ्यो है, युनिट प्राइस पनि अनडिफाइन्ड छ भने युनिट प्राइस चाहिँ एउटामा एसाइन गरिदियो भने नि भयो, यसरी इफ युज गर्न मिल्छ, होइन म टर्नरी अपरेटर युज गर्छु भन्यो भने त्यो नि पाएँ है, जस्तो म चाहिँ यो नम्बरको टाइप छ नि टाइप अफ नम्बर यदि अनडिफाइन्ड छ भनेको मैले स्ट्रिङ युज गरेर चाहिँ कोडको भित्र यदि अनडिफाइन्ड छ भनेर सोध्नको लागि क्वेसन मार्क हाल्नुपर्छ होइन टर्नरी अपरेटरमा, सोध्यो अनडिफाइन्ड छ ट्रु हो यो अगाडिको ट्रु हो होइन, यदि नम्बर अनडिफाइन्ड छ यो क्वेसनले चाहिँ ट्रु एन्सर आयो, यसको ट्रु एन्सर आयो भने चाहिँ हामीले एउटा भ्यालु दिउँ नम्बरलाई चाहिँ, त्यो भ्यालु कति दिने भने जति दिन भयो वान दिउँ होइन, अनि यदि फल्स हो भने चाहिँ के गर्ने, फल्स हो भने जति भ्यालु आएछ नि त्यति नै भ्यालु मानिदिए हुन्छ हामीले भन्छ, यसरी गर्न मिल्छ भन्छ, यसले के गर्छ भने सुरुमा नम्बरको भ्यालु चेक नम्बरको टाइप चेक गर्छ, नम्बरको टाइप यदि अनडिफाइन्ड हो भने नम्बरलाई वान भ्यालु एसाइन गरिदिन्छ, होइन अनडिफाइन्ड होइन डिफाइन्ड पहिले छ भने चाहिँ त्यही नम्बर लिन्छ, यति कुरा हो। अनि यो तिनवटा तरिकाहरू हामीले के भन्छ डिफल्ट प्यारामिटरहरू पास गर्ने, यसपछि अर्को अझै एउटा कुरा छ नम्बर युनिट प्राइस ठिक छ, मैले यहाँ चाहिँ सपोज कल गर्ने बेलामा 1 2 भने अनि त्यसपछि यहाँ चाहिँ 150 भने, अनि के हुन्छ भने हामीले कोड लेख्ने बेलामा कति ध्यान दिएर लेख्छौँ नि होइन, इरर सिरर हेर्छौँ अनि यसले युजरले के गर्छ होला भनेर सोध्छौँ, अनि युजरले लेख्ने बेलामा चाहिँ यहाँ टक्क उल्टो उल्टो लेखिदिन्छ कि, त्यो हामीले बुझ्नुपर्छ कि, जस्तो कहिलेकाहीँ स्ट्रिङ पास गर्दैला युजरले, त्यस्तो गऱ्यो भने त्यो पनि क्याच गर्नु मिल्छ है, टाइप अफ भनेर माथितिर गएर स्ट्रिङ आएको छ भने चाहिँ त्यसलाई इग्नोर गर्ने अथवा नम्बरमा कन्भर्ट गर्ने, त्यस्तो कुराहरू केही गर्न मिल्छ, मैले केही गरिनँ अहिलेलाई, तर यहाँ सपोज यहाँ धेरै आर्गुमेन्टहरू पास गरेर कि युजरले यस्तो खतरा है, यसरी के सोचेर उल्टो उल्टो पास गर्यो, अब मलाई क्यालकुलेट गरेर दे भन्यो, हामीले पहिला भन्ने थियौँ फङ्सनलाई हामीले यहाँ चाहिएको भन्दा दुईवटा प्यारामिटर चाहिएको भन्दा दुईवटा प्यारामिटरभन्दा बढी दुईवटाभन्दा बढी आर्गुमेन्ट दियो भने चाहिँ पछाडिकोलाई इग्नोर गरिदिन्छ, त्यही भएर कोड चाहिँ रन हुने भयो, त्यो केही भएन है, कोड चाहिँ रन हुने भयो अनि 300 नै आइरहेछ, 300 कहाँबाट आएको छ हेरौँ, 2 र 150 ठिक छ मिलिरहेछ है यहाँसम्म, अनि यो पछाडिको भ्याल्युहरू के
पछाडिको भ्यालुहरू इग्नोर गरिरहेछ हाम्रो अहिले जावास्क्रिप्टले चाहिँ हामीलाई चाहिँ सपोज पछाडिको भ्यालुहरू चाहियो अरे भने के गर्न मिल्छ भन्यो भने हामीले युज गरेको आर्गुमेन्टहरू त यो हो नि होइन हामीलाई प्यारामिटरमा दुइटा मात्रै छ भनेपछि यो दुइटा चाहिँ युज गरिरहेको हो अरू युज नगरेको रेस्ट भन्छ नि होइन द रेस्ट अफ देम रेस्ट अफ देम भन्छ नि त्यो यो रेस्टवाला अरूहरू चाहिँ कसरी थाहा पाउन मिल्छ भन्यो भने पहिला चाहिँ तनावै थियो होला अहिले चाहिँ जावास्क्रिप्टको नयाँ छ नि ES6 त्यो मोडर्न जावास्क्रिप्टमा चाहिँ रेस्ट प्यारामिटर थपेछ त्यो गर्नको लागि चाहिँ सिधै हामीले यहाँ गएर एउटा थपिदिउँ न तिनवटा डट अनि त्यसपछि केही एउटा नाम दिन्छ पाइदियो है के भने रेस्ट अफ दिज रेस्ट अफ दिज भनौँ न यस्तोलाई चाहिँ रेस्ट अपरेटर भन्छौँ है हामीले यो तिनवटा डट देख्यो भने चाहिँ यसलाई इलिप्सिस भन्छ होइन इलिप्सिसले के गर्छ भन्यो भने यहाँ अरू यो चाहिएको दुइटा हो दुइटा यो अगाडि छुट्टी भइहाल्यो अनि जे जे रहिरहेको छ नि यो सबैको सबैलाई चाहिँ लगेर एउटा एरेभित्र स्टोर गरिदिन्छ कि अब त्यो कस्तो आइरहेछ भनेर हेरौँ है यो यस्तो डिम जस्तो छ यो भनेको चाहिँ युज भएन भनेर भन्नु खोजेको कन्सोल लग अनि त्यसपछि रेस्ट अफ दिस भनेर मैले त्यसलाई कन्सोल लग गरेँ भने हेरौँ के हुन्छ अब अलिकति माथि अनि यहाँ रेस्ट अफ दिस भने नि एरे हुँदो रहेछ है एउटा यो माथिको चाहिँ नेट नै हो यो त रेस्ट अफ दिस भनेको रेस्ट यो वाला रेस्ट प्यारामिटर हो भनेको यहाँ जे जे छुटेछ नि अगाडिपट्टि फङ्सन हामीले फङ्सनमा जे पास गरिरहँ अनि त्यो पास नभएको कुराहरू के पास भएको त यो दुइटा भइहाल्यो गइहाल्यो अनि योहरू पास भएन नि त पास नभएको सबै कुराहरूलाई एउटा एरियामा लगेर स्टोर गरिदिन्छ 12, 23, 11 यहाँबाट 12, 23, 11,000, 450 यस्तो अनि यो एरे हो नि त भनेपछि यसमा हामीले एरेमा युज गर्न मिल्ने सबै कुराहरू गर्न मिल्छ पुस गर्न मिल्यो पप गर्न मिल्यो होइन त्यस्तै एरेको एलिमेन्टहरू एक्सेस गर्न मिल्यो यताउता इट्रेसन गर्न मिल्यो जे चाहिँ मलाई लाग्छ सबै गर्न मिल्छ यति कुरा हो।